नमस्ते। आज हामी अलिकति फरक ढङ्गले कुरा गर्न गइरहेका छौँ। बेसिकली हामी टेक्निकल कुराहरू मात्र बढी गर्छौँ, तर हाम्रो रिपोर्ट अथवा हामीले एक्सप्रेस गर्ने तरिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई हामी डिस्कस गर्न गइरहेका छौँ। तसर्थ बेसिकली आज हामी कुनै ब्याचलर पढ्ने बेलामा अथवा मास्टर पढ्दा गर्दा अथवा इभन अहिले त प्लस टूमा पनि कम्प्युटर बेस्ड एसाइनमेन्टहरू आउँछ, त्यस्तै रिपोर्टहरू बुझाउनु पर्छ। त्यसै पछि हामी प्रोफेसनल करियरमा प्रोफेसनल काम गर्दा पनि हामीले रिपोर्ट बुझाउनु पर्छ, तर त्यो रिपोर्ट बुझाउने क्रममा धेरै कमी कमजोरीहरू पाएँ। र यो किन यस्तो सेसन सुरु गर्नु पर्यो भन्ने मलाई लाग्यो भन्दाखेरि, विगत लामो समयदेखि विद्यार्थीहरूलाई एक्सेल वर्ड बेस्ड एसाइनमेन्ट दिँदा जहिले पनि हरेक इन्डिभिजुअल स्टुडेन्टहरूलाई सिकाइरहनु पर्ने देखियो। फर्मेटिङ कसरी गर्ने, रिपोर्ट कसरी बनाउने, साइज फन्ट टाइपका कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्। टेक्निकल कुरा मात्र होइन, त्यसलाई रिपोर्टले पनि एट्र्याक्सन ड्र गर्छ। रिपोर्टहरूको फर्मेट देखिँदैमा राम्रो छ भने पक्कै पनि रिपोर्ट धेरैले अह कति राम्रो भन्छन् होला, तर भित्रको कन्टेन्ट राम्रो छ तर उसले चाहिँ देखाउन सकेन, रिपोर्टलाई राम्रो फर्मेट गर्न सकेन, फिनिसिङ गर्न सकेन भने धेरै कमेन्ट आउने गरेको पाएको हुनाले, र रिसेन्टली पनि स्टुडेन्टहरूको हरेकमा केही कमी कमजोरीहरू किन भन्छ भन्दा, हामी बेसिकल्ली धेरै जसो टेक्निकल कुरा मात्र हराउँछौँ। तर त आज हामी अलिकति बढी वर्डलाई चिनौँ भन्ने हिसाबले आजको कन्टेन्ट डेभलप गरेका छौँ। केही धेरै कुरा हामी डिस्कस पनि गर्दैनौँ, सिम्पल कुराहरू हुन् जसले रिपोर्टलाई अझ राम्रो बनाउन मद्दत गर्छ, त्यस बारेमा हामी सुरु गर्छौँ। र दिस विल बी द बिगिनिङ, हामी एटलिस्ट यो सेसनलाई छोटो रूपमा लगेर रेगुलर इन्टरभलमा हामी चाहिँ रिलिज गर्नेछौँ। तसर्थ योबाट अलिकति कुराहरू सिम्पल लेआउटको कुरा हुन्छन्, त्यसपछि आएर टेबल अफ कन्टेन्ट कसरी जेनेरेट गर्ने कुराहरू आफै जेनेरेट गर्नुपर्ने हो। इभन म ब्याचलर पढ्ने बेला टेबल अफ कन्टेन्ट त हामीले टाइप गरेको 1.1 यो कति पेज अर्को साथीलाई हेर्न पठायो अनि टाइप गरेको, त्यो जेनेरेट गर्ने कुरा, टेबलको नम्बरहरू, टेबल लिस्ट अफ फिगर, लिस्ट अफ टेबल जेनेरेट गर्ने कुराहरू, रिफ्रेन्सिङ गर्ने कुराहरू लगायतका एडभान्स भर्सनहरू हामी बिस्तारै जानेछौँ। तसर्थ यो अब्जेक्टिभ आज मात्रै नभएर यसलाई रेगुलर सुरु गर्ने, जसको अब्जेक्टिभ चाहिँ हेडिङ हेडर फुटरको कुराहरू सिम्पल कुराहरूदेखि लिएर रिफ्रेन्सिङ कसरी गर्ने, वर्डबाट अरू के गर्न सकिन्छ भन्ने कुरासँग रहनेछ। तर आज हामी एकदमै सिम्पल कुरा गर्छौँ, फन्ट त्यो जुन देखिन्छ त्यस कुन टाइपको फन्ट युज गर्ने अथवा कसरी हेर्ने, त्यसको साइजहरूको कुराहरू, यद्यपि यसको लागि आफ्नो स्ट्यान्डर्ड हुन्छ तर के कुरा हेर्नुपर्छ त भन्ने कुरा हामी डिस्कस गर्छौँ। त्यस्तै एलाइनमेन्टका कुराहरू, लेफ्टमा राख्ने हो कि बिचमा राख्ने हो कि राइट हो कि, के जस्टिफाई भनेको के हो, यस्ता कुराहरू हेर्छौँ। त्यस्तै हेडर र फुटरको कुराहरू, कसै कसैले माथि हरेक पेजको माथि एसाइनमेन्ट 1 भनेर लेखेको पाइयो, त्यो त हरेक पेजको माथि एउटै राख्ने हो भने त्यसलाई माथि राख्नु पर्यो, तल पेज नम्बर पनि राख्ने नगरेको पाइयो, तथा फुटरको कुराहरू पनि हामीले हेर्नु पर्यो, त्यो सिम्पल कुराहरू हेर्छौँ। त्यस्तै लाइन र प्याराग्राफको स्केचिङ, कुनैमा एउटा लाइन र अर्को लाइनको बिचमा अलि बढी ग्याप भयो जस्तो देखिने, कुनैमा कम भयो जस्तो देखिने पनि देखियो, त्यसलाई पनि कसरी सुधार्ने त भन्ने कुरा। त्यस्तै पेज ब्रेक र सेक्सन ब्रेक, नाम कसैको लागि नयाँ हुन पनि सक्छ तर हामी पेज ब्रेकको महत्त्व, कुन बेलामा पेज ब्रेक गर्ने, सधैँ इन्टर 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 हानेर अर्को पेज लग्ने होइन, त्यो बेलामा एउटा स्टेपले चाहिँ एउटा क्लिकले हुन्छ भन्ने कुरा देखाउँछौँ। त्यस्तै सेक्सन ब्रेक, कुनै एउटा पेजलाई ल्यान्डस्केप, फेरि ल्यान्डस्केप भनेको के हो भन्ने कुरा होला त्यसको बारेमा, र कुनै अर्को पेजलाई चाहिँ हामीले पोर्ट्रेट बनाउनु पर्यो भने त्यसलाई, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। र अन्तमा हामी पेज मार्जिनहरू, लेफ्ट साइडमा अलि बाइन्डिङ गर्नुपर्ने भए अलि बढी छोड्नु पर्ने होला, राइटमा टपमा अलि कम छोड्नु पर्ने होला, त्यो हरेक कलेजले अथवा हरेक रिफरेन्समा आफ्नो हुन्छ, त्यही पनि हामीले त्यो कसरी गर्ने भन्ने कुरा हेर्छौँ। ओरिएन्टेसनको कुराहरू, जुन अघि ल्यान्डस्केप र पोर्ट्रेट भन्ने कुरा गऱ्यौँ त्यसको बारेमा हामी डिस्कस गर्छौँ। र साइजहरू, A3, A4, र A4मा हामी टाइप गर्दा पनि कहिले कहिले के हुन्छ भन्दा, प्रिन्ट गर्ने बेलामा अलिकति पहिला एक पे ठिक्क भयो जस्तो लाग्ने तर अलि माथि सरेको जस्तो हुन्छ, किन हुन्छ भन्दा त्यहाँ लेटर र एफओ भन्ने दुईटा टाइप हुन्छन्, मान्छेहरूले एफओमा नगरे लेटरमा गरेको पनि पाइएको छ। यस्ता सिम्पल कुराहरूबाट आज हामी डिस्कस गर्छौँ। अब अघि हामीले भनेका कुराहरूलाई 1 by 1 हेर्ने ट्राई गरौँ। यसको एउटा एजम्सन के भन्दा, हजुरहरूले यहाँ हाल्नुभएको सबै इन्फर्मेसनहरू करेक्ट छ, टेक्निकल्ली करेक्ट छ, जसलाई फेरि भ्यालिडेट, चाहे त्यो ग्रामरको कुरा होस्, चाहे स्पेलिङको कुरा होस्, चाहे ल्याङ्ग्वेज सेन्सको कुरा होस्, त्यो सबै ठिक छ भन्ने एजम्सनबाट हामी अगाडि बढ्छौँ। र मेन टार्गेट भनेकै सबै कुरा ठिक भए पनि हामीले एक्सप्रेस गर्न सक्नुपर्छ,
सबै नलेज दिमागमा छ, तर हामीले चाहिँ चाहेको बेलामा हामीले एक्सप्रेस गर्न सकेनौँ भने अरू मान्छेले के बुझ्छ, यो मान्छेसँग नलेज छैन भन्ने बुझ्छ। तर त्यस्तै गरेर रिपोर्टमा पनि सबै कुराहरू खुल्ने किसिमले राख्नुपर्छ, हामीले मात्रै होइन कि जनरल नबुझ्ने मान्छेले पनि बुझ्ने किसिमकोमा हुनु पर्यो। तथा हामीले के हुनुपर्छ, ल्याङ्ग्वेजको कुराहरू सिम्पल ल्याङ्ग्वेजमा जानुपर्छ होला, एकदमै भाष हाम्रो अडियन्स को त, इन्जिनियरिङ कम्युनिटी होइन, हाम्रो जनरल कम्युनिटी हो भने त्यही हिसाबले हाम्रो हुनु पर्यो। त्यसै हाम्रो मेडिकल स्टुडेन्टको, हामी स्टुडेन्ट छौँ तर हाम्रो रिपोर्ट चाहिँ अरू जनरल पब्लिकले पनि हेर्छ भने त्यही हिसाबले हामीले रिपोर्टमा एकदमै टेक्निकल जार्गनहरू हाल्नु भएन, हामी एकदमै सिम्पल ल्याङ्ग्वेजहरू हेर्नु पर्यो भन्ने कुरा जरुर। अब हामी वान बाई वान फन्टबाट सुरु गरौँ। फन्टमा हेर्दा योमा यहाँ यसो हेर्दा यहाँ माथि यो लेखेको कुराले हामीले फन्ट जनाउने रहेछ, है यो फन्ट हाम्रोमा के छ, क्याम्ब्रियामा छ, त्यसपछि यहाँ तल गयौँ यो एरियलमा रहेछ, भनेपछि हामीले यहीँ के देख्यौँ भन्दा एउटा पेजको दुईवटा ठाउँमा चाहिँ हाम्रो के भयो भन्दा फन्ट फरक भयो। चाहिँ कहिले पनि हामीले त्यस्तो गर्नु भएन, सकेसम्म हाम्रोमा युनिफर्मली एउटै टाइपको फन्ट, एउटै हाम्रो साइजको फन्ट प्रोभाइडेड, अरू कुराहरू जस्तै हाम्रो टेबलको कुराहरूमा एक स्टेप सानो पनि जान सक्छौँ भन्ने होला, तर कमनली हामी सकेसम्म युनिफर्म फन्ट युज गर भन्छ। कुन युज गर भन्ने बेलामा आफूलाई केही भनेको छैन, जस्तै प्रोफेसनल रिपोर्ट आफै लेख्नु पर्ने छैन, आफ्नो हिसाबले लेख्नुहोस्। तर हाम्रो कति कुराहरूमा टाइम्स न्यू रोमन, एरियल, क्यालिब्री यस्ता टर्महरू युज भएछन्, त्यही नै युज गर्नु पर्यो। जस्तै मलाई प्रोफेसनल करियरमा क्याम्ब्रिया एकदमै मनपर्छ, तथा त मैले यहाँ क्याम्ब्रिया लियौँ होला, तर हाम्रो मलाई पछि प्रोफेसनल करियर बाहेक अरू कुनै ठाउँमा हामीलाई टाइम्स न्यू रोमनमा यति साइजको बुझा भन्यो भने त त्यही हिसाबले लेख्नु पर्यो। तसर्थ हामीले पहिलो कुरा विचार गर्नुपर्ने पार्ट भनेको फन्ट हो, जसमा यहाँ टाइप यसले जनाउँछ र यसले चाहिँ हाम्रो साइज जनाउँछ। यो टपको अलिक साइड ठुलो होला, अर्कोको सानो होला, त्यसलाई हामीले गयौँ, तर सबैको फन्ट एउटै हुनुपर्छ। यहाँ क्याम्ब्रिया हुने, यहाँ हाम्रो एरियल हुने, त्यसै तल गए क्यालिब्री हुने, भने यहीँ तिनवटा भयो। यसको लजिक के रहेछ भन्दा हामीले कहीँबाट कपी पेस्ट ल्याउ गरेर होला, गर्ने बेलामा हामीले लेख्यौँ यहाँ जे डिफल्ट छ त्यहीमा बन्दै गयो, कहीँबाट कपी पेस्ट गरेर ल्यायौँ त्यो गर्ने बेला अर्को फन्टमा आयो। तसर्थ हामीले पहिलो पार्ट सबै फन्ट युनिफर्म गराउनु पर्छ, त्यो फन्टको कुरा हामी एकदमै विचार गरौँ। र यदि केही होइन, एकदमै सिम्पल तरिकाले यदि हामीले कहीँबाट ल्याएका छौँ, सकेसम्म कपी नगरौँ आफ्नो ल्याङ्ग्वेजमा होस्, तर कहीँबाट ल्याएको छौँ, अन्तिममा कन्ट्रोल ए गरौँ, कन्ट्रोल सिटिआरएल दबाऊ, त्यसपछि ए दबाऊ, है यस्तो सबैलाई हामीले के गर्यो भन्दा यहाँ कुन फन्ट राख्ने, क्याम्ब्रिया राख्न मन लाग्यो क्याम्ब्रिया, है सबै भएभरको हाम्रो के भयो भन्दा क्याम्ब्रियामा गयो। त्यसपछि हेडिङको साइज छुट्टै राख्नु, त्यसपछि तलको पार्टको लागि छुट्टै राख्नु भन्ने छ भने त्यही हिसाबले लेख्नु पर्यो। है यदि सबैलाई युनिफर्मले हामीले 12 बना भन्ने छ भने 12 राख्दैन, सबैलाई हामीले यसरी 12 राख्न सक्यौँ। पहिलो कुरा के गर्नु, सबैले सिलेक्ट गर्ने भनेको सिटिआरएल लेखेको हुन्छ, सिटिआरएल सँगसँगै हामीले के दबाउनु पर्यो भन्दा ए लेख्नु पर्यो, भने कन्ट्रोल ए भने सबै सिलेक्ट हुने। यसरी हामीले फन्ट टाइप र फन्ट साइज एकदमै विचार गर्नु पर्यो। र त्यो कुन बेलामा बिग्रिन्छ भन्दा कहीँबाट कपी पेस्ट गरेर ल्याएको छौँ अरे, जस्तै यो मोड अफ ट्रान्सपोर्ट इन्क्लुड इयर ल्यान्ड भन्ने कुरा हो, इन्साइक्लोपिडियाबाट लियो होला, अनि त्यो बेलामा उसले के गर्यो भन्दा फन्ट अर्कै लिएर आएको थियो अघि, तर अब हामीले कन्ट्रोल ए गर्यो भने सबैको फन्ट के हुँदैछ एउटै बनायो। एकदमै ध्यान दिनुपर्ने पहिलो बुँदा भनेको फन्ट टाइप र साइज, है कुनैलाई टाइप हामीले एउटा कुनैलाई अर्को बनाउने होइन, युनिफर्म बनाउने, साइज फरक पर्छ, हेडिङको साइज छुट्टै होला, त्यसपछि त्योभन्दा भित्रको कन्टेन्टको छुट्टै होला, 1.1 लेखेको छुट्टै होला, 1.1.1 लेखेको होला फरक, अनि कति बेलामा त्यसलाई कसरी गर्ने भन्ने कुरा त हामी नेक्स्ट क्लासमा त हामी गरिहाल्छौँ, अहिलेलाई हामी यति कुरा बुझ्छौँ। फन्ट टाइप र साइज एकदमै महत्त्वपूर्ण कुरा हो, सबैभन्दा ध्यान। त्यसपछि अब यो जुन पार्ट छ हामीले के गर्छौँ भन्दा योलाई सकेसम्म हेडिङलाई बिचमा राख्नुपर्ने हो, राख्नुपर्ने नि यहाँ बिचमा छ, यहाँ माथि हेर्दै एक्सप्लोर गर्दैछौँ टुलहरू, एलाइन लेफ्ट, लेफ्टमा राख्नु, सबभन्दा लेफ्टमा राख्नु पऱ्यो भने, त्यसो सेन्टरमा राख्नु पऱ्यो भने सेन्टर लेखेछ, राइटमा राख्नु भने राइट लेखेछ, यसलाई कहाँ राख्ने भन्दा अब यहाँबाट हामीले स्पेस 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 छ, स्पेस दबाएर जाने होइन, त्यो बेलामा न हामीले क्या ट्याब ट्याब दबाएर जाने पनि होइन, है यदि हामी ठ्याक्कै सेन्टरमा राख्नुपर्ने छ भने जुन अघिकोमा सेन्टर भन्ने थियो बिचको, त्यसलाई क्लिक योलाई क्लिक गर्ने, त्यसपछि हामी सेन्टरमा जाने, यसरी हामीले त्यो कुरा बुझ्नु पर्यो, एकदमै इम्पोर्टेन्टली बुझ्नु पर्यो। हामीले के बुझ्नु पर्यो भन्दा स्पेस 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 दबाउने होइन, हामीलाई एउटाबाट अर्को ठाउँमा पुर्याउनु पर्नेछ भने ट्याब दबाउने हो, तर सेन्टरमा राख्नु पर्नेछ यो दबाउने, कुनै कसमा लेफ्टमै राख्नु पर्यो, टु द प्रिन्सिपल टु द चेयरम्यान लेख्नु पर्ने होला, लेफ्टमा राख्नु, कुनै बेलामा हामीलाई राइटमा राख्नु पर्यो, जस्तै डेट भनेर पहिला स्ट्यान्डर्ड त हामी राइटमा राख्दैन, त्यो बेलामा यसरी राइट एकदमै राइट मिड सेन्टर र लेफ्टमा हामीले यसरी राख्न सक्छौँ भन्ने कुरा बुझ्नु पर्यो त्यसको पार्ट।
अब त्यसपछिको अर्को पार्ट एकदमै ध्यान दिउँ के भन्दा, यो जुन छ यहाँ इज यहाँ छ, ओड यहाँ छ, ए यहाँ छ, बी यहाँ छ, यो त प्यार इन भयो, त्यही भएर द ट्रेड उस्तै उस्तै भयो, एन्ड इन भने चाहिँ एउटै लाइनमा परेन। हामीले रिकमेन्ड के गर्छौँ भन्दा सकेसम्म यसलाई एउटै लाइनमा चिटिक्कको पार्ने भन्छौँ, त्यसको लागि केही पनि गर्ने होइन, लेफ्ट भयो, सेन्टर भयो, राइट भयो, त्यसपछि यता साइडमा यहाँ के छ भन्दा जस्टिफाई भन्ने छ है, र त्यसलाई सिटिआरएल जे हान पनि भनेछ है, सिटिआरएल जे हान्यो भने पनि के हुँदो रहेछ, जस्टिफाई हुने रहेछ है। अब हामीले कतिलाई जस्टिफाई गर्नुपर्ने हो भन्दा यतिलाई मात्र गर्नुपर्ने हो अरे भनेर हामीले यो गर्नु पर्यो, ठक्क मिलेर आयो, यदि होइन हामी सबैलाई राख्नुपर्ने कन्ट्रोल ए दाब्यौँ, हामीले जहिले पनि सिटिआरएल ए दाब्यो भने कन्ट्रोल अल भन्यो, त्यसमा अब हामी जस्टिफाई गरौँ, गर्दा सब यहाँबाट हेर्दै जान्छ, सबै मिलेर गयो, सबै मिलेर गयो, अनि यसरी हामीले जस्टिफाई गर्नु पर्यो, त्यो मिल्दा यो पनि के हुन्छ सबभन्दा लेफ्टमा सर्छ, यसलाई हामीलाई चाहियो भने सेन्टरमा ल्याउनु पर्यो, यसरी हामीले जस्टिफाई अथवा एलाइनमेन्टको कुरा गर्यो। अब त्यसपछि अर्को कुरा एकदमै विचार गर्नुपर्ने कुरा भनेको यो बोल्ड कतै बोल्ड रहेछ कतै अन्डरलाइन रहेछ, अनि यस्ता कुराहरूलाई चाहिँ हामी आफै यहाँ भएको टुलहरूलाई एक्सप्लोर गरौँ, हामीलाई सबै कुरा थाहा हुन्छ, अनि यहाँ बी छ ट्रान्सपोर्टलाई हामीले बोल्ड गर्नु पर्यो, अनबोल्ड गर्नु पर्यो भने यहाँ बी दाब्यो भने बोल्ड हुँदैन, त्यस्तै त्यहीलाई हामीले चाहिँ बोल्ड पनि गर्नु पर्यो, इटालिक पनि गर्नु पर्यो भने आई दाब्ने, आई भनेको इटालिक हो भने छड्के रूपमा लेख्छ, त्यस्तै गरी त्यसलाई अन्डरलाइन दिनु पर्यो भने यस्तो गर्नु पर्यो, अनि यसरी बी आई यु छ बोल्ड इटालिक र अन्डरलाइनको कुराहरू हामीले डिस्कस गर्यौँ। अब यहाँ के रङ्गी चङ्गी आएछ नि त भन्ने कुरा भयो, है अब हाम्रोमा चाहिँ यहाँ कलर प्रिन्ट त हामीले प्रायः चाहिँ फोटो छैन भने कलर प्रिन्ट गर्दैनौँ, तर सबैको लागि हामीले के विचार गर्नु पर्यो भन्दा सबैको कलर चाहिँ कालो नै बनाएको राम्रो है, त्यसको लागि पनि फेरि अघिको जस्तो कन्ट्रोल ए गर्ने, अनि त्यसपछि यहाँ यो भनेको तलको सेड भयो जुनको टेक्स्टको हाइलाइट गर्ने, यो भनेको कुन कलरले लेख्ने त भन्दा यहाँ कालो है, सबै यसरी हाम्रो कालो, तर किन यस्तो रङ्गी चङ्गी भएको रहेछ भन्ने कुरामा जाँदा यो कहीँबाट कपी गरेको है, हामीले कतैबाट कपी गरेर ल्यायौँ भने त्यो बेला एकदमै विचार के गर्नुपर्छ हामीले भन्दा कलर कुनै कुनै पार्टहरू चाहिँ कलर अर्कै भएर आउँछ, त्यसमा केही केहीमा चाहिँ अन्डरलाइन पनि भएर आउँछ भने यो टिचरहरूले थाहा पाउँछ, आफूले लाग्दा त यसो अलिक कहाँ थाहा पाउनु होला जस्तो लाग्ला, र टिचरहरूले के थाहा पाउँछ भने यो कहीँबाट कपी गरेको भन्ने बुझ्छ, आफैले लेखेको भनेपछि हामी एकदमै इम्फसाइज गर्न खोजेको बेलामा बोल्ड अन्डरलाइन इटालिक गर्छौँ है भने, यो जुन बेलामा आफै भइदिन्छ त्यो भने कहीँ न कहीँबाट कपी गरेर ल्याएको भन्ने टिचरहरूले बुझ्नुहुन्छ, तर टिचरहरूलाई छक्काउनु अलिकति गाह्रो छ, यो बेलामा के गर्नु पर्यो फेरि कहीँबाट ल्याइयो सकेसम्म आफ्नो ल्याङ्ग्वेजमा लेख्नु पर्यो, रिसर्चमा हुनुपर्ने कुराहरू हामी पछि पनि डिस्कस गर्छौँ, होइन भने सिटिआरएल ए धाप्ने सबैलाई एउटै बनाउने, त्यसपछि अहिलेको लागि हामीले के गर्नु परेको भन्दा सबैलाई कालो बनाउनु परेको, आहा सबै कालो भएको भने चाहिँ कपी गएको एउटा भए पनि आइटम लुक्यो भने चाहिँ हामीले लुकाउनु सक्यौँ हामीले कपी गरेको होइन भने, त्यसपछि हामीले अन्डरलाइन हटाउन खोजेको सबैलाई अन्डरलाइन हटायो, अन्डरलाइन पनि हट्यो, त्यसपछि अघिको हाम्रो कलर पनि हट्यो, यसरी अलिकति अन्तिममा यो कुरा पनि विचार गरौँ, हामीले के गरौँ फन्ट टाइपको कुरा गर्यौँ, साइजको कुरा गर्यौँ, सेन्टरको राइटको लागि जस्टिफाई जहिले पनि एउटै लाइनमा हुनुपर्छ कस्तो मिलेर बस्यो त्यसको लागि यहाँ जस्टिफाई भन्ने छ, कन्ट्रोल जे पनि हान्न सक्छौँ त्योबाट पनि हामीले गर्यौँ, यस्तो कुराहरू विचार गर्नु पर्यो, त्यो सँगसँगै कहीँबाट कपी गरेर ल्याएको छौँ भने कलर चेन्ज होला, त्यसपछि इटालिक होला कुनैमा, कुनैमा अन्डरलाइन होला, त्यसलाई हामी नर्मल कन्डिसनमा लग्नुपर्छ, एटलिस्ट कन्ट्रोल ए गरेर भए पनि गरौँ भन्ने कुरा गर्यौँ हामी। अब स्पेसिङको कुरा गर्दा हामीले के विचार गर्नु पर्यो, यो साइडमा जस्टिफाईको साइडमा एउटा यस्तो छ जसमा स्पेसिङको कुरा गर्छ, वान 1.5 1.5 1.5 2 2.5 हेरौँ कस्तो चेन्ज भइरहेको छ भने दुईटा लाइन बिचको स्पेसिङ यो भ्यालु चेन्ज गर्दा हाम्रो चेन्ज हुने रहेछ, यसरी हामीले देख्न पनि सक्छौँ, अनि यसलाई नर्मल प्र्याक्टिसमा हामीले 1.5 रिकमेन्ड गरेको हुन्छ, हरेक कलेजमा हामीले बुझाउँदैछौँ रिपोर्ट भने त्यसको एउटा गाइडलाइन हुन्छ, त्यो बाहेक हामी यदि प्रोफेसनल करियरमा छ भने नर्मली हामी 1.15 अथवा 1.5 लियौँ, कमनली हामी 1.5 लिएको पाउँछौँ भने 1.5 लियौँ, यसरी हामीले यो युनिफर्मिटी हो देख्दा पनि सबै लाइन बिचको स्पेसिङ चाहिँ एउटै एउटै हामीले देख्यौँ है, यसरी त्यो कुरा पनि विचार गर्नु पर्यो है, लाइनको स्पेसिङ चाहिँ एउटै राख्नु पर्यो हामीले, अहिले के भयो हामीले यो पार्टमा मात्रै सिलेक्ट गरेर हामीले 1.5 राख्यौँ, यो पार्टमा त कमै छ है, त्यसको लागि जहिले पनि कन्ट्रोल ए सिटिआरएल ए गर्ने त्यसपछि योमा जाने त्यसपछि 1.5 राख्ने भयो भने सबैमा युनिफर्मली भएर यसरी लाइनको स्पेसिङ त्यसरी हामीले मिलाउँछौँ भन्ने कुरा सम्झिनु पर्यो, त्यस्तै गरेर अब प्याराग्राफको स्पेसिङ भने ल हेरौँ है त योबाट योमा आउनु पर्यो
भनेको मतलब अब हामीले के विचार गर्नु पर्यो भने यो पहिलो प्याराग्राफ पहिलोबाट दोस्रोमा आउनु पर्यो है। त्यसको लागि के हुने भयो, यो पहिलो प्याराग्राफ र दोस्रो प्याराग्राफ स्पेसिङ बढाउनु पर्ने अथवा घटाउनु पर्ने अवस्था यहाँ जानु पर्यो हामीले। त्यसपछि अब रिमुभ गर्ने हो कि होइन, है रिमुभ स्पेस आफ्टर प्याराग्राफ भन्यो भने हामीले क्लिक गरेको भन्दा पछाडिको अघिको स्पेस र अहिलेको स्पेस फरक पर्यो। हेरौँ है त, कन्ट्रोल जेड नगर्ने बेलाको कन्ट्रोल जेड वाई के हो हामीलाई थाहा पनि होला, कन्ट्रोल जेड भन्ने बित्तिकै हामीले चाहिँ एक स्टेप अगाडिको है योमा रिमुभ गऱ्यौँ भने, रिमुभ गऱ्यौँ भने हेरौँ कस्तो भयो, रिमुभ नगर्यो भने कस्तो भयो, रिमुभ गऱ्यो अलिकति माथिको, रिमुभ भएन अलिक तल, यसरी हामीले एड स्पेस अथवा रिमुभ स्पेस, हामीले यहाँ रिमुभ स्पेस गऱ्यौँ घट्यो, फेरि एड स्पेस गर्न पनि सक्छौँ, त्यसलाई एड स्पेस गऱ्यौँ बढ्यो, अनि यसरी प्याराग्राफमा एडिसनल थप्ने कि नथप्ने भन्ने कुरा पनि हेर्नु पर्यो। त्यसको अझ डिटेल जानु परेमा लाइन स्पेसिङ अप्सनमा जाउँ, 6 पोइन्ट कति हुन्छ, 12 पोइन्ट कति हुन्छ भन्ने कुरा यहाँबाट पनि हुन्छ। बेसिकल्ली हामीले लाइन स्पेसिङ 1.5 अथवा युनिफर्मली राख्नु पर्यो, दुइटा प्याराग्राफ बिचको एउटै स्टाइलमा थप्ने कि नथप्ने भन्ने कुरा पनि विचार गर्न सक्छौँ। यहाँ धेरै कुरा हुन्छ तर पनि त्यति कुरा चाहिँ हामीले विचार गर्नु पर्यो। अब हामी केमा जाउँ भन्दा त्यसपछिको अर्को स्टेप हाम्रो लागि इम्पोर्टेन्ट पार्ट भनेको पेज ब्रेक। त्यो भनेको के भन्दा हामीले प्राय कहिले कहिले मानौ अहिलेको कन्टेक्स्टमा यसो लेख्दै जाँदा हामीले के लायो भन्दा इयरवाइजबाट अर्को पेजमा लग्नु पर्ने लाग्यो, है इयरवाइजसम्म यो पेजमा ठिक छ, इयरवाइजबाट अर्को पेजमा लाग्ने भने हामी के छ, एउटा इन्टर हान्यो गयो, अर्को इन्टर हान्यो गयो, अर्को इन्टर हान्यो गयो, है यस्तो इन्टर हान्दै गएर हामीले अर्को पेजमा लग्यौँ, टक्क अर्को पेजमा पुग्यो हा भनेर बस्छौँ। तर त्यसै गर्दै जाँदा यहाँ के भयो भन्दा कोही मान्छेले धेरै कुरा थप्यो अरे, यहाँ कोही मान्छे धेरै कुरा थप्यो अथवा कुनै झुक्किएर यहाँ माथि कतै इन्टर हान्यो अरे, दुइटा इन्टर हान्यो भने तलकोमा के भयो हुनुपर्ने यो अलिक टपमा हुनु पर्यो, एकदम अलि दुई स्टेप भए पनि त्यहाँ माथिको इन्टरले तलकोमा पनि असर पर्यो है। त्यो बेलामा हामीले के गर्नु पर्यो भन्दा अब जब हामीलाई नेक्स्ट पेजमा लैजानु पर्ने हुन्छ त्यो बेलामा हामीले जहिले पनि के गर्नु पर्यो, त्यस्तो इन्टर हानेर होइन, त्यहाँ केही क्लज होला जसको पनि सजिलोको लागि केही न केही टुल छ है, त्यो बेला हामीले यहाँ इन्टर हेर्नु पर्यो। त्यसपछि हाम्रो इन्सर्ट भन्ने छ है, या पेज ब्रेक भन्ने छ, पेज ब्रेकमा गर्ने बित्तिकै दोस्रो पार्टमा जाने हो है, दोस्रो पेजमा गर्यो भने चाहिँ माथि इन्टर हानौँ ल, माथि इन्टर हान्यौँ, जति इन्टर हान्यो भने यहाँ केही असर गरेन ल, मानौ यो इन्टर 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 हान्दा अर्को पेजमा पुगेर त्यो लेखेको कुरा भयो भने यो पनि फेरि अर्को पेजको टपबाट सुरु भएछ नि त, यसरी पेज ब्रेक भन्ने हुने रहेछ, जसले हामीलाई के सिकायो भन्दा पेज ब्रेकले गर्दा अर्को पेजमा लैजानलाई, त्यो भनेको वान इन्टर जस्तै हो, जसले एकैचोटि अर्को पेजमा लैजान्छ र माथिको चेन्ज भए पनि तलको चेन्ज हुँदैन है। ए अर्को च्याप्टरको सुरुमा लेख्नु पर्नेवाला हो भने हामीले यसरी गर्नु पर्यो, च्याप्टर 1 त च्याप्टर 2 लेख्नु पर्यो भने इन्टर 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 गरेर होइन कि यसरी पेज ब्रेकबाट पनि हामीले गर्न सक्ने रहेछौँ, त्यो पनि हामीले सिम्पल अर्को कुरा विचार गर्नु पर्यो। त्यसपछि अर्को पार्ट त्यहीँ एउटा लेआउटमै छ, अर्को हाम्रो बे ब्रेक अघिको पेज ब्रेक यहाँबाट पनि गर्दा हुन्छ हजुरले पेज ब्रेक, अर्को यहाँ सेक्सन ब्रेक भन्ने हुन्छ, सेक्सन ब्रेकको डिटेल त हामी पछिल्लो क्लासहरूमा गर्छौँ तर अहिलेको लागि हामीले के विचार गर्नु, सेक्सन ब्रेक भनेको जस्तै कुनै ठाउँमा चाहिँ अर्कै स्टाइलमा राख्नु पर्यो, कुनैमा अर्कै स्टाइलमा राख्नु पर्यो, अथवा माथि चाहिँ A3 राख्नु पर्यो, तल A4 राख्नु पर्यो, अथवा माथिमा पेज नम्बर 1 देखि 3 बनाउनु पर्यो, तलमा चाहिँ फेरि 1 देखि सुरु गर्नु पर्यो, त्यो बेलामा हो भने हामीले सेक्सन ब्रेकको सुरु गर्छौँ, सेक्सन ब्रेक भयो भने अर्को स्टाइलमा लैजान मद्दत गर्छ। यसको डिटेल यो चाहिँ हामी बिस्तारै डिस्कस गर्छौँ, किन भन्छौँ भन्दा यसको एकदमै ठुलो रोल छ, त्यो गर्नलाई के बिग्रिन्छन् भन्ने कुरादेखि सबै कुरा हामी डिस्कस गर्छौँ। र नेक्स्ट पेजको लागि सेक्सन ब्रेकले जब हामीलाई पेज नम्बर नै चेन्ज गर्ने किसिमले बनाउनु पर्ने हुन्छ, अथवा A3 पेजमा A4 पेज हाल्नु पर्ने हुन्छ, अथवा A4 पोर्ट्रेट भनेको के अहिले हेरौँला, पोर्ट्रेट र ल्यान्डस्केप एउटा सेक्सनसँग पोर्ट्रेट अर्कोबाट ल्यान्डस्केप बनाउनु पर्ने हुन्छ भने त्यो बेला माथिको पेज ब्रेकले काम गर्दैन है, त्यो बेलामा हामी सेक्सन ब्रेक भनेर जुन लेखेको छ त्योवालामा हामी हेर्छौँ भन्ने कुरा सम्झिनु पर्यो है। यसरी हामी पेज ब्रेक र सेक्सन ब्रेक, पेज ब्रेक अर्को पेजमा लैजानलाई हो भने सेक्सन ब्रेकको एकदमै धेरै रोल हुन्छ जुन बिस्तारै हामी डिस्कस गर्दै जान्छौँ, यसरी हामी त्यो कुरा पनि गर्यौँ। त्यसपछिको अर्को पार्टमा हेर्छौँ भने हामी एउटा एकदमै इम्पोर्टेन्ट कसैलाई पेज यो आफ्नो नाम लेख्न मन लाग्यो अरे भने चाहिँ हरेकमा यहाँ इन्टर गरेर यहाँ हेमन्त तिवारी, यहाँ राजेश खन्ना, यहाँ अभिषेक आचार्य भनेर लेखे त भएन नि त भने सबै पेजलाई एउटैमा आउनु पर्ला, यहाँ कतै हेडर र फुटर भन्ने हुन्छ। होममा गयौँ भने हामीले के देख्छौँ भन्दा होम सँगसँगै हामी इन्सर्टमा जाउँ, त्यहाँ हेडर र फुटर देख्छौँ, वा त्यसको सर्टकट यता कतै क्लिक गऱ्यो भने टक्क माथि हेडर आयो। हामीलाई के मन लाग्यो भने एसाइनमेन्ट बाई HEMENT TIWARI यसरी लेख्न मन लाग्यो भने यसरी लेख्ने
फेरि के विचार गरौँ न, यसको फन्ट र अघिको फन्ट एउटै छ कि छैन भन्ने कुरा पनि हेरौँ है। यसरी हामीले लेख्न मलाई, यसलाई इटालिक गर्न मन लाग्यो भने अघिको माथि होममा गयो, होममा गएपछि हामी इटालिक गऱ्यौँ, इटालिक भइहाल्यो। यसरी हामीले यो लेखे एक ठाउँमा मात्र लेखेको थियौँ, भयो कि होइन, यो माथिकोमा पनि आयो, त्यसपछिकोमा पनि आयो, सबैमा आयो। अनि यसलाई हामी हेडर भन्छौँ, हरेक पेजमा रिपिट हुनको लागि हामीले यो जे कुरा लेख्छौँ त्यसलाई हेडर भन्छौँ। र अघिको सेक्सन ब्रेकमा हामी कुरा गर्दा यो हेडर अर्को सेक्सन ब्रेक पछि तल जाँदा चेन्ज नहुन पनि सक्छ, तसर्थ हामीले त्यो कुरा चाहिँ विचार गर्नुपर्छ सेक्सन ब्रेक जाने बेला। हामी जब सेक्सन ब्रेक गर्छौँ भने माथिको सेक्सन छुट्टै हो, तलको सेक्सन छुट्टै हो, सेक्सन ए र बी भनेको हामी छुट्टा छुट्टै कुरा हुन् भन्ने कुरा बुझ्छौँ नि, त्यसरी त्यो कुरा पनि यहाँ पनि विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ यो हाम्रो जो हेडरको कुरा। त्यस्तै गरेर फुटरको कन्टेक्स्टमा हामी मुनि क्लिक गरौँ, मुनि त्यही तरिकाले हामीले लेख्न सक्छौँ। त्यस्तै हामीले त्यो कुरा विचार गर्नु, जसरी हेडर लेख्यौँ त्यसरी नै हामीले के गर्यौँ भन्दा मुनि लेखेका छौँ भन्ने सम्झ्यौँ। त्यस्तै हेडर फुटर सँगसँगै पेज नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट, धेरैले पेज नम्बर राखेकै हुँदैन। हामीले प्रोजेक्टको रिपोर्ट बुझाउँछौँ भने प्रायः त राखेका हुन्छौँ, तर हामी जब यो एसाइनमेन्ट 3-4 पेज 8-10 पेजको वाला हो भने यो पेज नम्बरलाई त महत्त्वपूर्णै मान्दैनौँ, त त्यस्तो गर्नु हुँदैन। हामीले पेज नम्बरलाई राख्नुपर्छ, त्यसको आफ्नो स्टाइल हुन्छ, त्यो आफ्नो स्टाइल अनुसार एउटा गरौँ, टपमा राख्ने कि बटममा राख्ने, बटममा पनि हामी कसरी राख्ने, यता साइडमा राख्ने हो कि बिचमा राख्ने हो कि राइटमा राख्ने, कुनै ठाउँमा के होला भन्दा यतापट्टि राइटको अगाडि लेफ्ट साइडमा केही लेखेको कम्पनीको नाम लेख्ला, राइटमा पेज नम्बर हो भने यसरी हामीले कुनै एउटा टाइपको पेज नम्बर हामीले लिन सक्छौँ है। यसरी हामीले पेज नम्बर पनि राख्यौँ, हेडर फुटर पेज नम्बर, पेज नम्बरमा पनि आई आइआई राख्ने, माथि कहीँ आइआई हुन्छ, फेरि 1 देखि सुरु हुन्छ, एपेन्डिक्समा A1 A2 हुन्छ होला, त्यो हामी सेक्सन ब्रेकको थ्रुबाट गर्छौँ, बिस्तारै हामी त्यो सम्बन्धी पनि डिस्कस गर्छौँ। अनि यो त्यो पार्ट हामीले बुझ्नु पर्यो। त्यसपछि आजको लागि अन्तिम कुरा हामी डिस्कस गर्दा हामी के गर्दैछौँ भन्दा, अघि हाम्रो पोर्ट्रेट ल्यान्डस्केप के भन्यौँ है, साइजहरू के, त्यसको लागि हामी के गर्यौँ भन्दा लेआउट भन्नेमा गयौँ, जुनमा अघि सेक्सन ब्रेकको कुरा थियो त्योमा गयौँ। त्यसले के देखाउँछ भन्दा हाम्रो भोलि पछि यो प्रिन्ट गर्ने बेलामा यसरी आउँछ, A4 पान्ना छ अरे, A4 पान्ना लाम्चो मुखीबाट प्रिन्ट हुन्छ, होइन यसमा टेबल भएर त लाम्चोलाई हामीले चेप्टो मुखीबाट प्रिन्ट गर्ने पर्यो भने ओरिएन्टेसन भन्ने छ। ओरिएन्टेसनमा पोर्ट्रेट भनेको लाम्चो मुखी, अघि पनि भनेको थियो हामीले पोर्ट्रेट भन्ने शब्द, त्यो भनेको लाम्चो मुखी, तर ल्यान्डस्केप भन्ने बित्तिकै एमा हेरौँ, ल्यान्डस्केप भयो भने के भयो, यसलाई अब अलिक लाम्चो मुखी चेप्टो मुखी भयो है, यसमा थोरै कुरा लामामुखी धेरै अटे तर नम्बर अफ लाइन चाहिँ कम अट्ने, भने कुनैलाई ल्यान्डस्केप कुनैलाई पोर्ट्रेट गर्ने भन्ने कुरा पनि हामीले आइडिया हुन्छ। जस्तै चित्र ठुलोवाला छ, चित्रलाई हामीले ल्यान्डस्केप गर्नुपर्ने होला, ठुलो लामो टेबल छ, त्यो टेबललाई हामीले ल्यान्डस्केप गर्नुपर्ने, त्यसको लागि यो ल्यान्डस्केप माथि पोर्ट्रेट तल ल्यान्डस्केप बनाउनु पर्यो भने पनि अघिकै सेक्सन ब्रेक आउँछ। जस्तो यो पोर्ट्रेट ल्यान्डस्केपहरूको कुरा पनि हामी डिस्कस एकदमै ध्यान दिएर विचार गर्नु पर्यो, त्यो पार्ट भयो। त्यसपछि अब हामी अर्को पार्ट साइजको कुरा हेरौँ, भनेपछि अहिलेलाई हामी पोर्ट्रेटमै राखौँ, साइज हेरौँ। साइजमा यहाँ प्राय जसो के हुन्छ भने हामी एकदमै कन्फ्युज, A3 को कुरा हामी अहिलेलाई नगरौँ, A2 को कुराहरू हामी नगरौँ, अहिले हामी लेटर र एफओ हेरौँ, भने लेटर र एफओ कमनली कुनैमा डिफल्टमा लेटरको रूपमा भएको हुन्छ अनि कसैमा एफओ हुन्छ है, गर्दा त ठ्याक्क पेजमा तल अलिकति स्पेसिङ मात्रै भयो जस्तो लाग्छ, तर प्रिन्ट गर्ने बेला के बिग्रेको जस्तो आउँछ भनेको मतलब हामी एफओको साइजको पेपरमा प्रिन्ट गर्दैछौँ, तर सबै फर्मेट केमा गऱ्यौँ, लेटरमा 8.27 को ठाउँ हामी 8.5 लाई हामीले एनालाइसिस गरेर गइरहेका छौँ, 11.67 हुन्छ एफओको त्यसलाई 11 गर्दैछौँ है। यसरी हामीले जहिले पनि यो पेजमा जाँदा हामी के गर्नु पर्यो भने एफओमै काम गर्नु पर्यो, त्यो पनि एफओमकै साइजमा उसले सबै टेम्प्लेटमा राख्छ, जसले गर्दा हामीले प्रिन्ट गर्दा र देखेकोमा फरक पर्दैन है। एउटा काम हामीले विचार गरौँ एफओमा प्रिन्ट गर्ने भने पहिलेदेखि साइज एफओमा गर्दै जाउँ अन्तिममा भन्दा पनि, किन अन्तिममा गर्दा कहिले तलमाथि पर्ला बिग्रेको हुन्छ, त्यो कुरा विचार गरौँ। साइजको कुरा गऱ्यौँ, हामीले ओरिएन्टेसनको कुरा गरौँ, त्यसरी मार्जिनको कुरा गरौँ, अन्तिममा आएर हामीले मार्जिन भन्ने कुरा पनि हेर्छौँ, जसमा के देखिन्छ भन्दा पहिले नै हामीले यो माथिको हेडिङ हेडर अलिकति स्पेस त एकदमै थोरै राख्नु पर्ला, राइटको थोरै राख्नु पर्यो, लेफ्टमा चाहिँ जहिले प्रायः जस्तो हामीले स्टाप्लर गर्ने बाइन्डिङ गर्ने भएको हुनाले राइटमा अलिकति मार्जिन बढी भन्छ भने यसको पनि स्ट्यान्डर्ड आफ्नो कलेजहरूले तोकेको हुन्छ, तर पनि अहिलेकोलाई हामी के विचार गरौँ भन्दा यहाँबाट मार्जिन जान सकिन्छ, मार्जिनमा पनि यहाँ देखिरहेको छ 1.2 टप राइट 1 लेफ्ट 1, यो वाला गर्ने हो कि न्यारो वाला 0.5 सबै साइडमा गर्ने हो कि भन्ने कुरा हेर्नुपर्छ। जस्तो नर्मल हामी एकदमै नर्मल नामैमा नर्मल लेखेको छ, नर्मल युज गर्छौँ, तर होइन अलिकति हामीले कुनैमा भन्छौँ जस्तै अब ब्याचलर लेभल इन्जिनियरिङहरूको एज पर आइओईको हेर्छौँ भने प्रायः हामी के भन्छौँ लेफ्टमा अलिक बाइन्डिङ गर्ने भएको हुनाले हामी अलिक थप
जी लेफ्ट में हम के भाई वन लाई 1.2 बनाने भाई राइट टप र बटम लाई हमें 1 बनाने इसी हमें के गये छक्क अगि को अलग सीप भर आलि सीप भाई हमें बाइंडिंग करने हिसाब से इसी हमें मार्जिन आवश्यकता अनुसार यहाँ भग फर्मेट भी लिख सकता अथवा आपूला चाहिए अनुसार कस्टम मार्जिन सकता इसी हमें आज बेसिकली हमें के डिस्कस गये भाग फंड टाइप एकदम महत्वपूर्ण होता हम लोग भाई हे ते पच्ची आ रहा फंड साइज यूनिफॉर्मिटी हो टाउ हेडिंग एटा हो अर्क एवटे हो थ्रू आउट द रिपोर्ट तो विचार करूँ तेज स्पेसिंग के हमें विचार कर एलाइनमेंट लेफ्ट राइट जस्ते सब भाग ध्यान दिखने यह एवटे लाइन में भग राम देखि तो जस्टिफाई कर जस्टिफाई भाई हमें प्रूफ करें कि टर्म नहीं जस्टिफाई भाई पेज ब्रेक र सेक्शन ब्रेक हमें कहीं इंटर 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 हानेर अर्क पेज में पुराने होने कि पेज ब्रेक में हाँ हमें अर्क पेज में जाने रहे पेज ब्रेक क्या होता युवा ब्रेक पहिलो पेज ब्रेक भी हो अथवा इंसर्ट में गए हमें यह पहिलो पेज ब्रेक भी कर सकता इसी हमें पेज ब्रेक सेंसन ब्रेक अलग मैं सुरू गये हमें तीन लेखी में गए लेआउट में गये ब्रेक में गए सेंसन ब्रेक जो बेला में डिफ्रेंट टाइप माथि को छुट्टई तल को छुट्टई कुने न कुछ फर्म में चाहे पेज नंबरिंग को टर्म में हो चाहे साइज को टर्म में हो अथवा कुछ फर्म ने हमें माथि तल अलग फरक बनाने पर्ने बेला में हम सेंसन ब्रेक को जोड़ ते पच्ची आ रहा हमें मार्जिन को गये मार्जिन को लगी आवश्यकता अनुसार चेंज कर सकता कहीं ठाईन नर्मल लिऊ ये लेखेक नर्मल यूज करें ठाई हिसाब से कस्टम मार्जिन में गए काम गये लैंडस्केप पोर्ट्रेट लामचोमुखी कि चेप्टोमुखी भाई कुछ गये साइज में एकदम हमें विचार कर एफओ वाला साइज में हम काम कर जोड़ ये कुछ आज को लगी करूँ इसको बिस्तार हमी अब टेबल अफ कंटेन्ट अटो जेनेरेट करने कसरी लिस्ट अफ टेबल को हम बिब्लोग्राफी को देखि लिये हमी अरुरा जाने का कई कुछ जिससे रिपोर्ट राइटिंग में सजिलो तो फ्यूचर सीरीज में डिस्कस करते आने ये अरुण भिडियो आगामी दिन में आने प्रतीक्षा करूँगा हस् धन्यवाद।